Hello everyone and welcome to our मेरो school platform. हामी Theory of Structure 1 को Chapter 3 Analysis by the Virtual Work Method पढिरहेका छौं. यस भिडियोमा हामी Virtual Work Principle को बारेमा पढ्न गइरहेका छौं. For deformable body. Deformable body भनेको due to application of force the body is deformed or the particles inside the body changes their position. अब डिफर्मेबल बडीमा किनकि बडी डिफर्म भएको हुन्छ रियलमै और हामी यहाँनिर रियलमा के गर्छौं डिफर्मेसन अब्जर्भ गर्छौं ड्यू टु भर्चुअल वर्क डन. सो रिजिड बडी जसरी यसमा प्रिन्सिपल हाम्रो हुँदैन. अब यहाँ प्रिन्सिपल कस्तो हुन्छ त that if a deformable body in equilibrium under system of forces is given virtual deformation, the virtual work done by the system is equal to internal virtual work done by the stresses due to that system of forces. अब डिफर्मेबल बडीमा के हुन्छ यो सिस्टम अफ फोर्सेस जुन एक्ट भएको हुन्छ यसमा यो सिस्टम अफ फोर्सेसले गर्दाखेरि बडी भित्रै के हुन्छ स्ट्रेन एनर्जी जुन स्टोर भएर बसेको हुन्छ त्यसले गर्दाखेरि यहाँ स्ट्रेसेस प्रोड्युस हुन्छ. स्ट्रेसेस भनेको हरेक एलिमेन्टमा टेन्साइल स्ट्रेस डेभलप हुन्छ. सो यो स्ट्रेसेसले गर्दाखेरि जुन इन्टरनली भर्चुअल वर्क डन भएको हुन्छ त्यो वर्क डनसँग बराबर हुन्छ हाम्रो एक्सटर्नल भर्चुअल वर्क डन जुन कि रिजिड बडीको केसमा 0 हुने गर्थ्यो. सो डब्लु थीटा लाई मैले एक्सटर्नल भर्चुअल वर्क डन माने भने इन दिस केस दिस इज इक्वल टु डब्लुआई. डब्लुआई भनेको इन्टरनल भर्चुअल वर्क डन जुन कि केले गर्दाखेरि हुन्छ त जुन कि भित्र डेभलप भएको स्ट्रेसेसले गर्दाखेरि हुन्छ र स्ट्रेसेस डेभलप हुन्छ ड्यू टु द सिस्टम अफ फोर्सेस द्याट मिन्स रियल फोर्सेस जुन कि बडीमा एक्ट भइरहेको हुन्छ. सो यो सिम्बोलिक रिप्रेजेन्टेसन भयो हाम्रो भर्चुअल वर्क मेथडको प्रिन्सिपल फर डिफर्मेबल बडीको लागि. अब यो प्रिन्सिपललाई हामी भेरिफाई गर्नतिर लागौं. यसको लागि हामीले एउटा इलास्टिक बडी कन्सिडर गरेका छौं. हामी हेर्न सक्छौं दिस बडी इज सब्जेक्टेड टु अ नम्बर अफ फोर्सेस P1 P2 अप टु Pn. सो बेसिकली दिस बडी इज सब्जेक्टेड टु P सिस्टम अफ फोर्सेस. नाउ these forces cause real internal stresses and every element in the body is in equilibrium under the action of external forces and internal stresses. सो यो फोर्सेसले गर्दाखेरि बडी भित्र के हुन्छ इन्टरनल स्ट्रेसेसहरु डेभलप हुन्छ because of the strain energy stored inside. र every element in the body जुन छ equilibrium मा हुन्छ. equilibrium even after the application of external forces and development of internal stresses. अब यो equilibrium मा आइसकेको अवस्थामा यो बडीमा हामी के गर्छौं यो बडीलाई हामी सब्जेक्ट गराउँछौं with some virtual displacement. Now suppose a virtual displacement that means displacement due to some hypothetical forces. यो hypothetical forces भनेको यो कुनै फोर्स पनि हुन सक्छ जसरी P1 P2 सिस्टममा फोर्सेस छ त्यसै कुनै सिस्टममा फोर्स हुन सक्छ और टेम्परेचर चेन्ज हुन सक्छ और मिसफिट हुन सक्छ. दैट मीन्स हाम्रो स्ट्रक्चरको कुनै एलिमेन्ट लामो छोटो छ सो त्यो भेरिएसनले गर्दाखेरि हुन सक्छ. अब यसरी हाइपोथेटिकल फोर्सेसले गर्दाखेरि मानौ मैले यहाँनिर भर्चुअल डिस्प्लेसमेन्ट अकर गराएर हाम्रो पार्टिकल जुन छ डिफर्म भएर केही यस्तो शेपमा आएको छ. देन यस्तो बेलामा हामी के गर्छौं अब यहाँ एउटा एलिमेन्ट कन्सिडर गर्छौं. यो एलिमेन्टमा जुन एक्सटर्नल फोर्सेसले गर्दाखेरि भर्चुअल वर्क भएको छ त्यसलाई dw थीटा ले इन्डिकेट गरौं. सो इफ dw थीटा बी द भर्चुअल वर्क अफ द एक्सटर्नल फोर्सेस एक्टिङ अन एन एलिमेन्ट नाउ बडी बीइङ इलास्टिक देयर विल बी भर्चुअल डिस्प्लेसमेन्ट एन्ड अल्सो भर्चुअल डिफर्मेसन. सो रिजिड बडी भएको भए भर्चुअल डिस्प्लेसमेन्ट मात्रै अकर हुन्थ्यो तर किनकि बडी इलास्टिक छ देन हाम्रो भर्चुअल डिस्प्लेसमेन्टको साथसाथै स्ट्रेन एनर्जीको युटिलाइजेसनले गर्दाखेरि और इंटरनल स्ट्रेसेस को प्रेजेंस ले गर्दाखेरि भर्चुअल डिफर्मेसन पनि यहाँ अकर हुन्छ. और the external work applied to the element can be dissipated in two forms. So यो dw थीटा लाई हामी दुईटा फर्ममा डिसिपेट गर्न सक्छौं. First one is virtual work dwr treating element as rigid body and second is virtual work of deformation to the element that means virtual strain energy of element जसलाई dwi ले इन्डिकेट गरेका छौं. So basically हाम्रो जुन dw थीटा छ dw थीटा लाई हामी रिजल्भ गर्न सक्छौं dwr and dwi मा. dwr भनेको के हो त यो बडीलाई रिजिड बडी सम्झेर हाम्रो जुन भर्चुअल डिस्प्लेसमेन्ट भएको छ त्यो भर्चुअल डिस्प्लेसमेन्टले गर्दाखेरि भएको भर्चुअल वर्क र अर्को भनेको हाम्रो भित्र स्ट्रेन एनर्जीको युटिलाइजेसनले गर्दाखेरि भएको भर्चुअल वर्क जसलाई dwi ले इन्डिकेट गरिरहेका छौं. अब हामीले रिजिड बडीको केसमा के पढेका छौं हामीले डिराइभ गरिसकेका छौं कि जुन dwr छ That means body हाम्रो rigid हुँदाखेरि virtual work भनेको 0 हुन्छ. So यो dwr भनेको 0 हामीले rigid body को लागि जब virtual work को प्रिन्सिपल पढेका थियौं प्रिभियस भिडियोमा त्यसको कन्क्लुजनबाट हामीले डाइरेक्टली यहाँ लेख्न सक्छौं. सो यसलाई यहाँ एप्लाई गरेपछि हामी के लेख्न सक्छौं dw थीटा इज इक्वल टु
dwi। सो यो भनेको त हाम्रो यहाँ रहेको एउटा सानो एलिमेन्टको लागि हो। यस्तो हजारौं एलिमेन्ट्सहरू यो बडीमा सिचुएट भएको हुन्छ। सो बेसिकली यसलाई इन्टिग्रेट गरेर हामी इन्टायर बडीको लागि प्रिन्सिपल अफ भर्चुअल वर्क लेख्न सक्छौं। एन्ड अन डुइङ सो वी obtain w theta is equal to wi, which is the required principle of virtual work for deformable body। अब यो जुन हामीले प्रिन्सिपल डिराइभ गरेका छौं, हामीले इलास्टिक बडी कन्सिडर गरेर डिराइभ गरेका छौं र यो प्रिन्सिपल भ्यालिड हुन्छ बोथ फर लिनियरली इलास्टिक स्ट्रक्चर एन्ड नन लिनियरली इलास्टिक स्ट्रक्चर। अब हामीले न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्दाखेरि प्राय रिजिड बडी रिलेटेड प्रब्लम नै सल्भ गर्नुपर्ने हुन्छ। अब डिफर्मेबल बडीको लागि डिराइभ गरेको प्रिन्सिपल हामीलाई एज अ फर्म अफ डेरिभेसन एक्जाममा सोध्न सकिन्छ। सो डेरिभेसन टाइप अफ क्वेशन आयो भने हामीले सिम्पली यसरी नै सल्भ गर्नु पर्यो। अब रिजिड बडीको लागि डिराइभ गरेको भर्चुअल वर्कको प्रिन्सिपललाई हामी अझै मोडिफाई गर्छौं अन्डर द हेडिङ युनिट लोड मेथड अपकमिङ भिडियोमा, र यसरी नै च्याप्टर 3 लाई कन्टिन्यू राख्नेछौं। थ्यांक यू।